साझा खबर। शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2078 साल असार 22 गते मंगलबार, जुलाई 6 तारिक सन् 2021, नेपाल सम्वत 1141, अषाढ कृष्ण पक्षको द्वादशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। एक महिनाभित्रै 55 लाख मात्रा कोरोना विरुद्धको खोप आइपुग्दै 2 करोड 9 लाख नागरिक प्रतीक्षामा, अझै 60% क्षय रोगीलाई पत्ता लगाई उपचार गर्न बाँकी। 10 वर्षको सकसपछि तामाकोसीबाट बिजुली उत्पादन सुरु, प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा 28 गते फैसला आउने। निर्वाचन कार्यतालिका सार्वजनिक, एमालेको विवाद मिलाउन कार्यदल फेरि सक्रिय। एसईई बापत विद्यार्थीबाट उठेको 24 करोड भन्दा बढी रकम फिर्ता नहुने, 220 स्थानीय तह निमित्तको भरमा चल्दै जिल्ला समन्वय समितिमा अर्बौं खर्च, उपलब्धि भने शून्य। लामो समयसम्म काम गर्दा हृदयघातको जोखिम उच्च रहेको अध्ययनको दावी। इन्डोनेसियामा कोरोनाका कारण 1000 भन्दा बढी स्वास्थ्यकर्मीको मृत्यु। खोप वितरणमा समानता कायम गर्न मुनको आग्रह। र युरोकप फुटबलको पहिलो सेमी फाइनल आज इटाली र स्पेन खेल्दै जोकोभिच विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरको सबैभन्दा सुरुमा 1 महिनाभित्रै 55 लाख मात्रा कोरोना विरुद्धको खोप नेपाल आइपुग्दै गरेको प्रसङ्ग। देशभर कोरोना भाइरस संक्रमण विरुद्ध खोप लगाउन योग्य 2 करोड 9,96,809 जना नागरिक खोपको प्रतीक्षामा रहेका छन्। स्वास्थ्य मन्त्रालयले तयार पारेको कोभिड-19 खोपका लागि लक्षित समूहको प्राथमिकीकरण अनुसार अनुमानित 2 करोड 17,56,763 जनालाई खोप लगाइनेछ, जस अन्तर्गत अहिलेसम्म 7,59,954 जनाले खोपको दुवै मात्रा लगाइसकेका छन्। 26,11,807 जनाले खोपको पहिलो मात्रा लगाएका छन्। 13,50,000 ज्येष्ठ नागरिक र अन्य उमेर समूहकाले पहिलो मात्रा लगाएको 3 महिना बित्नै लाग्दा पनि दोस्रो मात्रा लगाउन पाएका छैनन्। उनीहरूका लागि सरकारले एस्ट्राजेनेकाको खोप लगाइने निर्णय गरिसकेको छ। नेपालले चीनसँग किन्न लागेको थप 40 लाख डोज खोप 2 साताभित्रै नेपाल आउने भएको छ। नेपाल वायु सेवा निगमले खोप लिन जाने तालिका आइतबार सार्वजनिक गरिसकेको छ। तालिका अनुसार निगमका 4251 र 4252 नम्बरका जहाज खोप लिन पालैसँग चीन जानेछन्, जस अनुसार भोलि 4251 नम्बरको जहाज र बिहिबार 4252 नम्बरको जहाज चीन जानेछन्। त्यसै गरी जुलाई 15 मा 4251 नम्बरको जहाज र जुलाई 16 मा 4252 नम्बरको जहाज खोप ल्याउन चीन जाने पालो रहेको छ। त्यसै गरी जुलाई 22 र 23 मा पनि ती जहाजहरू चीन जानेछन्। यसरी चीनबाट 6 पटकमा खोप नेपाल ल्याउने कार्यक्रम रहेको छ। यसअघि चीनले पहिलो पटक 8 लाख र दोस्रो पटक 10 लाख गरी 18 लाख डोज खोप अनुदान स्वरूप नेपाललाई उपलब्ध गराइसकेको छ। पछिल्लो 10 लाख डोज खोप दिनु अघि अर्थात् 1.5 महिना पहिले चीनले नेपालका लागि 50 लाख डोज खोप उपलब्ध गराउने घोषणा गरेको थियो। त्यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच खोपबारे टेलिफोनमा वार्ता भएको थियो। सोही वार्तापछि राष्ट्रपति सीले नेपालका लागि खोप दिने घोषणा गर्नु भएको थियो।
यसैबीच नेपालमा अझै पनि 60% क्षयरोगीको पहिचान गरी उनीहरूको उपचार गर्न बाँकी रहेको तथ्याङ्क सार्वजनिक भएको छ। नेपालमा वर्षेनी 17,000 मानिसहरूको क्षयरोगका कारण मृत्यु हुन्छ। राष्ट्रिय क्षयरोग निवारण केन्द्रका अनुसार नेपालमा अझै क्षयरोग बिरामीहरू पत्ता लाग्न नसकेका कारण र समयमै उपचारको पहुँचमा नहुँदा 17,000 मानिसहरूको मृत्यु हुने गरेको हो। केन्द्रका वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाहले आर्थिक वर्ष 2076-77मा 27,745 नयाँ बिरामी फेला परेकोमा कोरोना महामारीको क्रममा त्यो संख्या 69,000 पुगेको जानकारी दिनुभयो। नेपालमा करिब 60% बिरामीहरू अझै पत्ता लगाई उपचारमा ल्याउनु पर्ने देखिन्छ। यसैगरी करिब 2200 व्यक्तिहरूलाई औषधि प्रतिरोधी क्षयरोग विकास हुने तथा 17,000 नेपालीको यसै रोगको कारण प्रति वर्ष मृत्यु हुने समेत प्रकाशित भएको छ। राष्ट्रिय क्षयरोग कार्यक्रमले समुदायमा गुणस्तरीय निदान र उपचार सेवाको पहुँचमा वृद्धि गरी राष्ट्रिय लक्ष्य प्राप्त गर्न 700 भन्दा बढी माइक्रोस्कोपिक केन्द्रहरू र 80 भन्दा बढी जिन एक्सपर्ट केन्द्रहरूबाट क्षयरोगको निदानको व्यवस्था गरेको छ। श्वास प्रश्वासको माध्यमबाट कोरोना भाइरस र क्षयरोग सर्ने भएकाले उहाँले समयमै कोरोनासँगै क्षयरोगको पनि परीक्षण गराउन आग्रह गर्नुभयो। निर्माणको एक दशक अवधिमा अनेक समस्या झेलेको राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोसीबाट 76 मेगावाट विद्युत परीक्षण उत्पादन सुरु भएको छ। जडित क्षमता 456 मेगावाट रहेको यो आयोजनाका 6वटा युनिट मध्ये पहिलो युनिटबाट परीक्षण उत्पादन थालिएको हो। पहिलो युनिटबाट परीक्षण उत्पादन सुरु भएको हरेक 10 दिनमा थप अर्को युनिटबाट विद्युत उत्पादन सुरु गर्ने आयोजनाको तयारी रहेको छ। भदौ 15 सम्म 6वटै युनिटबाट विद्युत उत्पादन हुने आयोजनाको अनुमान रहेको छ। दोलखा स्थित आयोजनाको प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बालुवाटार निवासबाटै स्विच थिचेर भर्चुअल उद्घाटन गर्नुभएको थियो। यो धेरै खुसीको कुरा हो। यसबाट ऊर्जा क्षेत्रको आत्मविश्वास त बढाएको छ नै, यसले राष्ट्रिय आत्मविश्वास पनि बढाएको छ कि हामी हाम्रै बलबुतामा पनि विकास गर्न सक्छौं, हामी हाम्रै बलबुतामा पनि थुप्रै कामहरू गर्न सक्छौं। 5 वर्षमा निर्माण सक्ने लक्ष्य साथ 2067मा निर्माण सुरु भएको आयोजनाको उत्पादन थाल्ने मिति लक्ष्यभन्दा 6 वर्ष पर धकेलिएको हो। आयोजनाको तयारी 2060 सालतिरैबाट थालिएको थियो। आर्थिक वर्ष 2073-74मा निर्माण पूरा गर्ने भनिएकामा भूकम्पपछि आयोजना स्थलमा गएको पहिरो र त्यसपछिको नाकाबन्दीका कारण 2.5 वर्ष निर्माण बिथोलिएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा बहस सकिएको छ। फैसला यही असार 28मा आउने अनुमान गरिएको छ। निरन्तर सुनवाई सुरु भएको 11औं दिनमा हिजो बहस सकिएपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले अब यही असार 28मा फैसला गर्ने सर्वोच्चका सञ्चार विज्ञ किशोर पौडेलले सीआईएनसँग बताउनुभयो। उहाँहरूले पहिला 12 घण्टाको समयमा बहस सक्नुभयो। त्यसपछि सरकारी वकिलले 14 घण्टा बहस गर्नुभयो। सभामुखको तर्फबाट 2 घण्टाको बहस गर्नुभयो र प्रत्यर्थीको तर्फबाट भनेको प्रधानमन्त्रीको व्यक्तिगत तर्फबाट अधिवक्ताले 15 घण्टाको समयमा बहस गरेर सक्नुभयो र जवाफी बहस सकिसकेपछि 2 घण्टाको एमिकस क्युरीको बहस पनि सकिएको छ र अब 28 गतेका लागि हेर्दैमा राखिएको छ। त्यसको फैसला 28 गते वा त्यसपछि इजलासले तोकेको जुनसुकै दिनमा पनि फैसला आउने गरी पेशी तोकिएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा संवैधानिक इजलासले झिकाएका 4 एमिकस क्युरी अदालतका सहयोगी मध्ये 2 जनाले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको राय दिएका छन् भने अन्य 2 जनाले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको कदम सही रहेको दावी गर्दै निर्वाचनले राजनैतिक अस्थिरतालाई निकास दिने तर्क गरेका छन्। एमिकस क्युरी वरिष्ठ अधिवक्ता उषा मल्ल पाठकले विघटित प्रतिनिधि सभाका 146 सांसदको रिट खारेज गरेर निर्वाचनमा जानु उत्तम विकल्प रहेको सुझाव दिनुभयो। अर्का एमिकस क्युरी वरिष्ठ अधिवक्ता कोमल प्रसाद घिमिरेले वैकल्पिक सरकार गठनको मार्ग खोलेको भनेका ओलीले नै फेरि प्रधानमन्त्रीमा दावी गर्नु गलत भएको तर्क गर्नुभयो। अर्का एमिकस क्युरी वरिष्ठ अधिवक्ता प्रकाश केसीले संविधानको धारा 76(3) बमोजिम नियुक्त प्रधानमन्त्रीले 76(4) अनुसार विश्वासको मत अनिवार्य रूपमा लिनुपर्ने सुझाव दिनुभयो।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2078 को निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले हिजो विज्ञप्ति जारी गरी मध्यावधि निर्वाचनका लागि असार 31 गतेदेखि साउन 15 गतेसम्म दल दर्ताको समय तोकेको छ। सरकारले संसद विघटन गरी कार्तिक 26 र मंसिर 3 गते मध्यावधि निर्वाचन घोषणा गरेको थियो। आयोगले सो अनुसार कार्यतालिका सार्वजनिक गरेको आयोगका सहप्रवक्ता कोमल प्रसाद धमलाले सीआईएनलाई जानकारी दिनुभयो। अब यो चाहिँ हाम्रो आन्तरिक कार्य प्रयोजनको लागि बनाइएको एउटा स्केड्युल हो। यो भित्र मोटामोटी 67 वटा एक्टिभिटिजहरू राखेर स्वीकृत गरेको छ। यही असार 31 गतेदेखि साउन 15 गतेसम्म चाहिँ निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्ने कार्यक्रम रहेको छ। समानुपातिक निर्वाचन प्रणाली तर्फको निर्वाचन कार्यक्रम चाहिँ साउन 20 गते प्रकाशन गर्ने कुरो छ। यसैबीच नेपाली कांग्रेसले सर्वोच्चको फैसला नआउँदै निर्वाचन आयोगले निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको प्रति विरोध जनाएको छ। सीआईएनसँग कुराकानी गर्दै कांग्रेस नेता बालकृष्ण खानले प्रतिनिधि सभा विघटनको मुद्दामाथि सर्वोच्चमा अन्तिम सुनवाई चलिरहेको बेलामा निर्वाचन आयोगले कार्यतालिका ल्याउन हतारो गरेको प्रतिक्रिया दिनुभयो। राजनीतिक दलहरूसँग छलफल र संवाद गरेर एउटा सहमतिमा अगाडि बढ्ने प्रचलन थियो। अब राजनीतिक दलको अहिले बैठक उहाँहरूले बोलाउनु भएको छैन। अब अहिले संवैधानिक इजलासमा जुन खालको बहस चाहिँ नि अब टुङ्गिएको छ र निर्णयको प्रक्रिया अगाडि बढेको छ, त्यो निर्णय उहाँहरूले पर्खिनु पर्ने थियो। त्यसको विपरीत निर्णयलाई प्रभाव पार्नका लागि सरकारको पक्षमा निर्वाचन आयोगले यो हतारको निर्णय गरेको छ, यो उचित छैन। यस्तै जनता समाजवादी पार्टीले पनि प्रतिनिधि सभा विघटन सम्बन्धमा सर्वोच्च अदालतको फैसला आउन बाँकी रहेको बेलामा निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हतार रहेको बताएको छ। विभाजनको मुखमा पुगेका एमालेका नेताहरू गत जेठमा गठित कार्यदल बिउताएर फेरि सहमतिको कोसिसमा जुटेका छन्। अहिलेसम्म भएको सहमति सकारात्मक बनेको नेताहरूको भनाइ छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्चमा रिट दायर गर्ने 23 जनालाई हस्ताक्षर फिर्ता लिन हिजो साँझ 5 बजेसम्मको अल्टिमेटम दिएको थियो। त्यस हस्ताक्षर फिर्ता लिन दिएको अल्टिमेटमको समय सकिएपछि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष गत जेठ पहिलो साता गठित कार्यदल बिउताएर त्यसमार्फत सहमतिको खाका तयार पार्ने कोसिसमा जुटेका हुन्। नेताहरूबीच भएको अनौपचारिक हिजो साँझसम्मको छलफलले केही सकारात्मक संकेत गरेको नेता गोकर्ण विष्टले जानकारी दिनुभयो। औपचारिक ढङ्गले कसरी विवादको टुङ्गो लगाउने भन्ने सन्दर्भमै सकारात्मक रूपमा आज हामीले अरू विवादका धेरै प्रसङ्गहरूमा प्रवेश गरेनौँ। हामीले जुन बिन्दुमा पुगेका छौँ त्यसलाई कसरी औपचारिक रूपमा हामी टुङ्गोमा पुग्ने, कसरी समझदारी गर्ने भन्ने विषयमै एक आपसमा अत्यन्तै सकारात्मक ढङ्गले सद्भावका साथ संवाद सुरु भएको छ। नेताहरूको अनुसार कार्यदलको बैठक आज पनि बस्नेछ। नेपाल पक्षले पार्टी एकता हुनु अघिको महाधिवेशनबाट चयन भएको केन्द्रीय कमिटी बिउताउनु पर्ने र त्यसका आधारमा निर्णय गरेर जानुपर्ने अडान राख्दै आएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा जिल्ला समन्वय समितिको भूमिका प्रभावकारी बनाउन माग, पालिकाले गरेको सर्लाउने झन् कुरै भएन। जिल्ला समन्वय समिति त एक किसिमले आइसोलेटै छ। एसई बापत विद्यार्थीबाट उठेको 24 करोड भन्दा बढी रकम अब फिर्ता नहुने, 220 स्थानीय तह निमित्तको भरमा चल्दै लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। नमस्कार मेयर साहब। नमस्कार म्याडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौँ। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बाल बालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं,
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ, ती व्यक्तिले कानुनमा दण्ड भोग्नै पर्छ। तेजाब हानि शरीरका संवेदनशील अङ्ग, क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग। 20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ। तेजाब हानि जसले मानवीय क्षति गर्छ, तेजाबको कारणबाट पीडितको ज्यान गए, पीडकालाई हुन्छ ज्यान मारेको सजाय। कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ, घटना हुन साथै पहिले उजुर गर्नु पर्छ। कसुरदार उम्क्यो भने झन् विनाश गर्छ। तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ। युएन ओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी साउन 3रो सातापछि लिने तयारी गरेको छ। वैशाखमा सम्पन्न हुनुपर्ने परीक्षा कोभिड-19 महामारीको दोस्रो लहर फैलिएपछि 4 महिना पछाडि सरेको हो। बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले CINसँग कुराकानी गर्दै परीक्षा सञ्चालन सहमतिका लागि शिक्षा मन्त्रालयमा पत्र पठाइसकेको जानकारी दिनुभयो। निर्णय केही भएको छैन। अब सरकारसँग अब 12 को परीक्षा सञ्चालन गर्ने अनुमति पाउँ भने हौ त्यो जस्तो कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ केही छलफल हुँदैछ कि होइन? त्यो त सेन्टरमा विद्यार्थी बोलाउने गर्ने भने अहिले त कुनै कुरै हुँदैन। परीक्षा हो, लिखित परीक्षा हुन्छ। सरकारले अनुमति दियो भने कहिलेदेखि सञ्चालन गर्न सकिन्छ? अन्तिममा सक्ने गरी अनुमति भएको छैन, सकेको कुरा आउँछ। गत वर्ष कक्षा 12 को परीक्षा आन्तरिक मूल्याङ्कन र लिखित गरी 2 प्रक्रियाबाट लिएको थियो। यसैबीच अभिभावकहरूले ACE परीक्षाका लागि विद्यार्थीबाट लिएको रकम फिर्ता गर्न वा खर्च विवरण सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। प्रति विद्यार्थी 500 का दरले राजस्व सङ्कलन गरेको सरकारले कोरोनाका कारण आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक गर्न लागेपछि अभिभावकहरूले यस्तो प्रतिक्रिया दिएका छन्। राष्ट्रिय परीक्षा बोर्डले 4,84,300 भन्दा बढी विद्यार्थी ACEमा सहभागी भएको जनाएको छ। यी विद्यार्थीबाट 24 करोड 21 लाख भन्दा बढी राजस्व सङ्कलन भएको छ। राजस्व बापतको रकम सरकारको खर्च प्रणाली अनुसार खर्च हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। प्रश्नपत्र तयारी, छपाई, उत्तर पुस्तिका, नतिजा प्रकाशन लगायतको खर्च बोर्ड मार्फत हुने र परीक्षा सञ्चालन सम्बन्धी खर्च प्रदेश सामाजिक विकास मन्त्रालय मार्फत हुने गरेकोमा खर्च नभएको रकम राजस्व खातामै फिर्ता हुने प्रवक्ता दीपक शर्माले CINलाई जानकारी दिनुभयो। मन्त्रालयले स्वीकृत गरेको नर्म्स हुन्छ, त्यसमा केन्द्राध्यक्षको लागि यति, निरीक्षक गार्डहरू राख्दा यसरी खर्च गर्ने, उत्तर पुस्तिकाको चाहिँ प्याकेजिङ गर्ने, प्याकेट किन्ने, ला छाप्लाउने ला किन्ने, यस्ता पैसाहरू हुन्छन् कि मसलन्दा पैसा चाहिँ प्रदेशमा गएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। राजधानी दैनिकमा गाउँका सिंहदरबारमा समस्या 220 स्थानीय तह निमित्तको भरमा शीर्षकमा खबर छ। देशका 220वटा स्थानीय तह प्रशासकीय अधिकृत विहीन अवस्थामा छन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा ती स्थानीय तहले प्रशासनिकदेखि नीतिगत तहमा समेत विभिन्न समस्या भोग्न बाध्य भइरहेको पाइएको छ। नयाँ पत्रिका दैनिक लेख्छ, नागरिकलाई 75 रोपनी जग्गाको हदबन्दी, तर प्रधानमन्त्री ओलीको ट्रस्टमा 1276 रोपनी जग्गा राख्न कानुनले संशोधन गरेको खबर छापिएको छ। भूमि सम्बन्धी ऐनमा पहाडमा व्यक्ति संस्थाले अधिकतम 75 रोपनी, उपत्यकामा 25 रोपनी र तराईमा 10 बिघासम्म जग्गा राख्न मिल्ने व्यवस्था छ। तर सरकारले हदबन्दी छुट दिने सम्बन्धी आदेश संशोधन गरेर प्रधानमन्त्री ओली ट्रस्ट नेपाललाई तेह्रथुममा 1000 रोपनी, झापामा 20 बिघा र उपत्यकामा 10 रोपनी जग्गा राख्न दिने बाटो खोलेको छ। साझा खबरमा अब तपाईको विचार, प्रश्न र त्यसको जवाब सहितको हेलो CIN सुशीला श्रेष्ठबाट। कालीगण्डकी डाइभर्सनको विषयले चर्चा पाइरहँदा सर्वसाधारणको ध्यान पनि यस विषयमा आकर्षित भएको छ। कालीगण्डकी डाइभर्सनको विवाद बढ्दै गएपछि टंकप्रसाद भट्टराई आफ्नो विचार
यसरी राख्नुहुन्छ। तिनाउ मरिन डाइभर्सन बन्ने हो भने त्यहाँ भएको पानी 80% तिनाउ डाइभर्सनमा लाने भन्ने जुन कुरा रहेछ त्यो 80% भन्ने कुरा बढी हुन्छ। तिनाउ डाइभर्सन बन्नुपर्छ, तर 50% पानी मात्रै तिनाउ डाइभर्सनले पाउनुपर्छ। यतापट्टि कालीगण्डकी तीरका मान्छेहरूलाई समस्या हुन्छ। 50% सरकारले पहल गरेर दुवै प्रदेशलाई राखेर वार्ता गराएर दोहोरो हस्ताक्षर सहित लेखापट्टि गराएर तिनाउ डाइभर्सन बन्नुपर्छ। 50% पानीले उतापट्टिका दुईटा जिल्लाहरू कपिलवस्तु रोजनदेहीलाई सिँचाइ पनि पुग्छ र यतापट्टि पनि कालीगण्डकी नदीको हैसियत बिग्रिँदैन। नमस्ते, म डणलधुराको भागेश्वर गाउँपालिका वडा नम्बर 4बाट बोल्दैछु। यो भागेश्वर गाउँपालिकाले अब शैक्षिक सत्र सुरु हुन लागिसक्यो ल भइसक्यो पनि अब कहिलेदेखि पढाइ सुरु हुन्छ होला यसबारे बुझ्नु पाए हुन्थ्यो। यस विषयमा हामीले भागेश्वर गाउँपालिकाका शिक्षा शाखाका प्रमुख मिन खड्कालाई सोधेका छौं। अब जिल्लामा लकडाउनै छ, प्रशासनको लकडाउन छ, त्यसलाई तोडेर त अब स्थानीय तहले गर्न सकिने कुरो आउँदैन। त्यसपछि अब यो 25 गतेसम्म जिल्ला प्रशासनको लकडाउन छ, त्यसपछिको अवस्था अनि तय हुन्छ। त्यसपछि के हुन्छ प्रशासनको, त्यसपछि चाहिँ हामी पालिकाले चाहिँ तय गर्छ। नमस्कार, मेरो नाम सूर्यमान बोहरा पात्रा सिटिन छु म जुम्ला। मुगुको पाटनमा यार्से गुम्बा सङ्कलन गर्न जाँदा गुण्डा लागेका छन् जसले यस्तो बन्दाबन्दीको बेलामा पनि आफ्नो ज्यान जोखिममा पारेर यार्से गुम्बा सङ्कलन गर्न जाँदा 60 जना भन्दा बढी आक्रमण भइसकेका छन्, जसका मध्ये हाम्रा गाउँपालिका मात्र 40 भन्दा बढी आक्रमण गरिसकेका छन्। पाटनमा पनि 40 भन्दा 50 जनासम्म जनता रहेका हुनाले उनीहरूको उद्धारको लागि मुगुका स्थानीय कानुन सम्बन्धित व्यक्तिहरूलाई अनुरोध गर्दछु। जवाफ दिँदै हुनुहुन्छ मुगुका प्रमुख जिल्ला अधिकारी चन्द्रबहादुर शिवाकोटी। पहिलो कुरो उहाँ नै गलत हुनुहुन्छ, जसले प्रश्न राख्नु उहाँ आफै गलत नहुनुहुन्छ। होल अहिले यो भेगमा चाहिँ व्हाट्सएप टिप्नलाई यो निषेधाज्ञा जारी भएको कारणले व्हाट्सएप टिप्न हामीले त्यो क्षेत्रमा हामीले बन्द गरेका छौँ र गाउँपालिकाले पनि बन्द गरेका छ, निकुञ्जले पनि बन्द गरेका छ, जिल्ला प्रशासन टोलपाले पनि त्यो क्षेत्रमा व्हाट्सएप टिप्न सङ्कलनको लागि निकुञ्ज प्रवेश गर्नलाई निषेध गरेको छ। त्यसैले निषेध गरेको बेला को कहाँ लुकी चोरी गरेर कसरी चोरीमा गएका हुन् त्यसको सुरक्षामा प्रहरी सेना कुनै पनि निकायको सुरक्षाकर्मीहरू त्यहाँ पुग्न सक्दैनन्, त्यहाँ हटाएको पनि छैन। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, विचार, प्रतिक्रिया र गुनासो रेकर्ड गर्न सक्नुहुन्छ। साझा खबरमा अब विदेशको खबर। विश्व स्वास्थ्य संगठनले लामो समयसम्म काम गर्नाले हृदयघातको जोखिम बढेको भन्दै चेतावनी दिएको छ। संगठनले सार्वजनिक गरेको एक अध्ययन अनुसार लामो समयसम्म काम गर्ने मानिसहरूमा हृदयघात र मस्तिष्कघात हुने जोखिम धेरै हुन्छ। विश्व स्वास्थ्य संगठन र अन्तर्राष्ट्रिय श्रम संगठनले संयुक्त रूपमा गरेको अध्ययनमा लामो समयसम्म काम गर्नाले मुटु सम्बन्धी रोग र मस्तिष्कघातका कारण गत वर्ष 9,61,000 मानिसको मृत्यु भएको उल्लेख गरिएको छ। संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव बान की मुनले कोरोना भाइरस विरुद्धको खोप वितरणको काममा समानता हुनुपर्ने बताउनु भएको छ। एउटा भिडियो छलफलमा उहाँले यो महामारीले विश्वलाई नै उत्तिकै असर गरिरहेकाले सबै देशले यो खोपको उपलब्धतामा समान व्यवहार अपनाउनु पर्नेमा जोड दिनुभयो। र कोरोना महामारीका कारण इन्डोनेसियामा कम्तीमा 1,000 स्वास्थ्य कर्मीको मृत्यु भएको इन्डोनेसियाली अस्पतालको संगठन PERSI-ले हिजो जानकारी दिएको छ। मृत्यु हुने स्वास्थ्य कर्मी मध्ये 405 जना सामान्य चिकित्सक, 43 दन्त चिकित्सक, 328 नर्स, 255 अन्य स्वास्थ्य कर्मी रहेका छन्। अब खेल खबर। 16औं संस्करणको युरो कप फुटबलको पहिलो सेमिफाइनल खेल आज हुँदैछ। इङ्ल्यान्डको वेम्बली स्टेडियममा हुने पहिलो सेमिफाइनलमा इटाली र स्पेन बीच प्रतिस्पर्धा हुनेछ। राति 12:45 मा सुरु हुने यी दुई टोली बीचको खेलमा दुवै टोली जित निकाल्दै फाइनल पुग्न चाहन्छ र साबिक विजेता नोभाक जोकोभिच विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गर्नु भएको छ। लन्डनमा गई राति भएको खेलमा चिलीका क्रिस्टियन गारिनलाई पराजित गर्दै जोकोभिचले अन्तिम 8 मा स्थान बनाउनु भएको हो। विश्व नम्बर 1 खेलाडी समेत रहनुभएका जोकोभिचले क्रिस्टियनलाई 6-2, 6-4 र 6-2 को सेटमा पराजित गर्नुभयो। जिल्ला समन्वय समितिमा अर्बौंको खर्च, उपलब्धि कम, रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। हो नि, फेरि पहिरो गयो। जाउँ जाउँ, माथकोटमा घर बगाए जस्तो छ। हो भने गणेश बाबु, पहिरो ठुलै गयो जस्तो छ। जाउँ जाउँ। लौ हेर्नु त बाबु, उमेश काकाको त घर नै पहिरोले पुरेछ। अब उहाँहरू कहाँ बस्नुहुन्छ? यसै गरी वर्षेनी बाढी पहिरो आदिका कारण विपदहरू आउँछ। गाउँमा एउटा सुरक्षित आवास गृह बनाउने भनेर हामी युवाहरूले गरेको मागलाई वडा कार्यालय र हाम्रै अगुवाले मान्नु भएन। अब यस्तो बेलामा हामीले सुरक्षित आवास गृह र स्थानीय विपद योजना बनाएको भए
अहिले यो विपदको बेलामा चिन्ता नै हुने थिएन, पीडितले यसरी रुनु पनि पर्ने थिएन। हो नि, वास्तवमा ढिलो चाँडो विपद आउँछ भन्ने निश्चित जस्तै छ, तर हामी सधैँ जब समस्या आउँछ त्यसपछि मात्रै रुवाबासी गर्छौं। समस्या नै नआओस् वा आए पनि कम भन्दा कम क्षति होस् भन्ने पूर्व तयारी नै छैन नि। ए गणेश बाबु, ऊ हेर्नु त, वडा अध्यक्ष आउनु भएछ। वडा अध्यक्षज्यू नमस्कार। नमस्कार नमस्कार। अब अहिले यहाँ आएर बिलोना गरेर के काम भयो वडा अध्यक्षज्यू? अब मैले पोहोर साल विपद सम्बन्धी तालिम लिएर आउने बित्तिकै यहाँलाई वडा स्तरीय विपद जोखिम न्यूनीकरण सम्बन्धी योजना बनाऊ, युवाहरूको समूह बनाएर विपद प्रति कार्यका लागि तयारी अवस्थामा राखौं भनेको थिएँ, मान्नु भएन? त्यही त, तपाईले पोहोर साल भनेको झलझली याद आइरहेको छ। जलवायु परिवर्तन तथा विपद सम्बन्धी योजना तयारी तथा कार्यान्वयन गर्ने कार्यको अगुवाई विभिन्न तहका सरकार र खास गरी स्थानीय वडा तथा पालिका स्तरबाट नै हुनुपर्दछ। तपाईले नेतृत्व गरेर प्रभावित तथा जोखिममा रहेका वर्ग तथा अन्य सरकारवालाहरूलाई जम्मा गरेर योजना बनाउने काम छिट्टै गर्नु होला। त्यसमा बढीभन्दा बढी युवाहरूको सहभागिता सुनिश्चित गर्नु होला। विपदमा खटिने त युवाहरू नै हुन् भन्ने कुरा त आजको घटनामै देखिहाल्नुभयो। हुन्छ गणेश बाबु, म त्यसै गर्छु। युरोपियन युनियनको आर्थिक सहयोगमा VSO, अकुराग, FSCN र आयोनद्वारा सञ्चालित प्रयास परियोजना। आगोले एकैछिन कोले पनि जिन्दगीभर गौरवन्छ। आगो तातोसलाई बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ। चिसो पानीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि। सुतीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी। नानी हो हुन्न भान्सामा खेल्नु तातो र बलले समान हुन्छ। होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल, ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब जिल्ला समन्वय समितिहरू प्रभावकारी नभएको प्रसंग। देशभरका 77 जिल्ला समन्वय समितिमा प्रमुख, उपप्रमुख र सदस्य सहित जम्मा 693 जना छन्। उनीहरूको लागि वार्षिक अरबौं खर्च भए पनि भूमिका उपलब्धिमूलक हुन सकेको छैन। प्रदेशले अधिकार दिन नखोज्ने, केन्द्रले अधिकार दिन नखोज्ने, पालिकाले तर्फसर लाउने झन् कुरै भएन। जिल्ला समन्वय समिति त एक किसिमले आइसोलेटै छ। जिल्ला समन्वय समिति अर्घखाँचीका प्रमुख पीताम्बर शर्माले 4 वर्षको अवधिमा 6 वटा पालिका भित्रका 100 योजनाको अनुगमन गर्नुभयो। तर अनुगमन पछि दिएको सुझावलाई स्थानीय तहले कार्यान्वयन नै गरेनन्। भूमिका स्थान नगरपालिकाका प्रमुख रेशम थापाको भनाई भने अर्कै छ। उहाँहरूले वेलकम छ हाम्रो पालिका भूमिका स्थानमा अनुगमन गर्नको लागि। उहाँले दिएको रिपोर्टिङको कुरा, उहाँले दिएको सुझावको सल्लाहको कुरा हाम्रो भूमिका स्थानले पालना गर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले जिल्ला समन्वय समिति प्रमुख र पदाधिकारीलाई दिएको अधिकार मध्येमा विकास निर्माणको अनुगमन र सन्तुलन कायम गर्नु पनि हो। तर विकास निर्माणमा भएको कमजोरी औल्याउन समितिमा प्राविधिकको व्यवस्था छैन। मकवानपुर जिल्ला समन्वय समितिका प्रमुख रघुनाथ खुलाल, जिल्लाभरिका सूचना केन्द्रको रूपमा एउटा विकास गर्न सकिन्छ। स्थानीय तहको आलेपा गर्ने अधिकार जिल्ला समन्वय समितिलाई दिँदाखेरि जिल्ला समन्वय समितिको काम प्रभावकारी हुन्छ र बजेटको राम्रो व्यवस्थापन गरेर विज्ञहरू नियुक्त गर्न सक्ने वातावरण निर्माण गरियो भनेदेखि सहज हुन्छ। गाउँ सभा वा नगर सभाको सदस्य जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्यको उम्मेद्वार हुने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनमा छ। नगरपालिका, सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, संघीय तथा प्रदेश सरकारका योजनाको अनुगमन र सुपरिवेक्षण गर्ने लगायतका 11 वटा अधिकार समितिलाई छ। समिति र स्थानीय सरकारमा रहेका कर्मचारी बीच तालमेल नमिल्दा पनि समस्या भएको बाजुराको बढी मालिका नगरपालिकाका प्रमुख पदम बडुवाल बताउनुहुन्छ। समन्वय समिति राख्ने कर्मचारी सुपास्तरको राखेर त्यो सम्भव छैन। मानिदिनुहोस् एउटा नगरपालिकामा उपसचिव भइदियो, त्यहाँ एउटा सुपास्तरको भएपछि कसरी कोर्डिनेसन हुन्छ त? स्थानीय सरकार गठन भएको 4 वर्ष बितिसक्यो। समन्वय समितिले थप भूमिका खोज्दै गर्दा भइरहेको भूमिका अनुसार काम नभएको, बरु राजनीतिक दलप्रति वफादार भएको गुनासो विज्ञहरू गर्छन्। स्थानीय तहका विज्ञ डाक्टर सोमलाल सुवेदी, प्रदेशले पनि कतिपय हाम्रो मोनिटरिङ गरिदिनुहोस् भन्नुपर्ने, सङ्घले पनि भन्नुपर्ने अवस्था होला। कार्यालय नभएको ठाउँमा सबैलाई रिकगनाइज गर्यो भने हुन्छ, नत्र भने टु वे कुरा हो। उनीहरू आफै एक्टिभ पनि हुनु पर्यो, अरूले रिकगनाइज पनि गर्नु पर्यो, पोलिटिकली लबिङ गर्नु पर्यो। तिनीहरू त पोलिटिसियन हुन् नि। समन्वय समितिका पदाधिकारीलाई सेवा सुविधा प्रदेश सरकारले फरक तोके पनि 77 वटै जिल्ला समन्वय समितिका लागि वार्षिक 1.5 अर्ब भन्दा धेरै खर्च हुने गरेको छ।
समितिमा पुग्ने पदाधिकारी नगरसभा वा गाउँसभाका सदस्य हुने भएका कारण पनि जिल्लामा समन्वय र अनुगमनको काम प्रभावकारी नभएको जानकारहरू बताउँछन्। सीता शर्मा, CIN, काठमाडौँ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नुअघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। मनसुनमा कानको हेरचाह कसरी गर्ने? बर्खा मौसममा कानमा पानी भित्र गएर चाहिँ समस्याहरू आउने हुन्छ, त्यसैले हामीले कानमा पानी चाहिँ पार्नुहुन्न। दोस्रो कुरा भनेको कानमा तेल हाल्ने जुन चलन छ, आजकल तेल चाहिँ नहालौं, त्यसले गर्दा कहिलेकाहीँ ढुसीको संक्रमण हुन सक्छ। त्यो ढुसीको संक्रमण हुँदाखेरि चाहिँ देखिने प्रमुख लक्षणहरू चाहिँ कान चिलाउने, कान दुख्ने, कानबाट पानी बग्ने हुन सक्छ र कसैलाई ज्वरो पनि आउन सक्छ। त्यसैले गर्दाखेरि अब त्यो कानमा तेल हाल्नु भएन, कानमा पानी पार्नु भएन र कानलाई कोट्याउनु पनि भएन। कहिलेकाहीँ कान चाहिँ कोट्याउँदाखेरि भित्र घाउ हुने र त्यसैमा चाहिँ संक्रमण बढ्दै गएर ठूलो समस्याहरू आउन सक्छ र अनावश्यक जथाभावी औषधि पनि कानमा हाल्नु भएन। सम्बन्धित विशेषज्ञलाई देखाएर अथवा सम्बन्धित चिकित्सकलाई देखाएर अनि मात्रै त्यसको उपचार गर्दाखेरि राम्रो हुन्छ। डाक्टर आनन्द घिमिरेसँगको कुराकानीका आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। 1 महिनाभित्रै 55 लाख मात्रा कोरोना विरुद्धको खोप नेपाल आइपुग्दै 2 करोड 9 लाख नागरिक प्रतीक्षामा। अझै 60% क्षयरोगीलाई पत्ता लगाई उपचार गर्न बाँकी। 10 वर्षको सकसपछि तामाकोसीबाट बिजुली उत्पादन सुरु। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा 28 गते फैसला आउने। निर्वाचन कार्यतालिका सार्वजनिक। एसई बापत विद्यार्थीबाट उठेको 24 करोड भन्दा बढी रकम फिर्ता नहुने 220 स्थानीय तह निमित्तको भरमा चल्दै जिल्ला समन्वय समितिमा अर्बौं खर्च, उपलब्धि शून्य। लामो समयसम्म काम गर्दा हृदयघातको जोखिम उच्च रहेको अध्ययनको दाबी। इन्डोनेसियामा कोरोनाका कारण 1000 भन्दा बढी स्वास्थ्य कर्मीको मृत्यु। र युरोकप फुटबलको पहिलो सेमिफाइनल आज इटाली र स्पेन भिड्दै। साझा खबरको अन्त्यमा कार्टुन हामीले नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाउनु भएको कर्नर किक शीर्षकको कार्टुन लिएका छौं। निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरिसकेको छ। पत्रकारहरूले केही निर्वाचन आयोगका अधिकारीहरूसँग केही छलफल, कुराकानी, प्रश्न उत्तर गरेको जस्तो देखिन्छ। निर्वाचन आयोग लेखिएको छ, कार्यालय पछाडिपट्टि छ र अगाडिपट्टि एकजना ठूलो भुँडी भएका व्यक्ति केही फाइल बोकेर भित्र प्रवेश गर्दैछन्। पत्रकारले केही सोधेका छन्, उनले यस्तो भनेका छन्: किन नगर्ने निर्वाचन तयारी? चुनाव पो नहोला त, खर्च त भइहाल्छ नि। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र स्नेहा कर्ण बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा आवाज प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।